प्रश्न छ, पहिलेबाट चल्दै आएको ज्ञान, धर्म, अध्यात्मलाई बेवास्ता गर्दै देखावटीपनबाट प्रेरित बाहिरी ज्ञानप्रति किन आजको समयमा मानिसहरू लालायित भइरहेका छन्? यो समयमा सबैलाई सनातन ज्ञानप्रति कसरी आकर्षित गर्न सकिन्छ? हाम्रो समाजको एउटा महत्त्वपूर्ण लक्षण आज बाहिर छरपष्ट देखिँदैछ। त्यो लक्षण के हो भने व्यक्तिहरू मुक्ति खोजिरहेका छन्। त्यो मुक्ति चाहिँ चाहे रोगबाट मुक्ति होस्, चाहे मनका समस्याबाट मुक्ति होस्, चाहे गरिबीबाट मुक्ति होस्, चाहे गर्मी र जाडोबाट मुक्ति होस्, चाहे जीवनका मूल दुःखहरू र जीवनबाट नै मुक्ति किन नहोस्, मनुष्य कहीँ न कहीँ मुक्तिगामी भएको छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण लक्षण समाजमा देखिँदैछ। मुक्तिको आवाज, रोगबाट बाहिर निस्किन खोज्नु भने मुक्तिको आवाज हो। मनुष्यको चेतना सयौं वर्षसम्म जीवनले जे दिएको छ, परिस्थिति जे बनेको छ, त्यसलाई स्वीकार गर्दै हिँड्यो। मुक्ति कहीँ पनि सम्भव छैन भन्ने थियो। पहिलो पटक मनुष्यले मुक्ति सम्भव छ भनेर देखिरहेको छ र यो लक्षण हाम्रो समाजमा पनि देखिँदैछ। यो अत्यन्तै राम्रो र अत्यन्तै कल्याणकारी प्रगति हो। यो मुक्तिको खोज भित्र नै यहाँ स्वास्थ्य प्रणालीको खोज, परिवारको प्रणालीको खोज, समाजको प्रणालीको खोज, राजनीतिक प्रणालीको खोज, आध्यात्मिक धार्मिक प्रणालीहरूको खोज र अन्य प्रणालीहरूको खोज लुकेको छ। यी सबै मनुष्यको मुक्तिका आवाजहरू हुन्। हामी कहाँ के भयो भने मुक्तिको आवाज त मनुष्यमा छ, तर त्यो आवाजलाई मुक्तिको आवाजलाई एक त हामीले सामान्य आवाज भन्ने बुझ्यौँ। परिवर्तन हामीलाई चाहिएको छ, तर हामीले परिवर्तन वास्तवमा के को गर्ने हो त? म भित्रको चेतनाको परिवर्तन मात्र दिगो परिवर्तन हो भन्ने हामीले बुझेनौँ। लुगा परिवर्तन ठुलो मान्यौँ, विदेशीको सिक्को गर्न ठुलो मान्यौँ। अरू कसैले जुन मेहनत गरेको छ त्यो मेहनतलाई नहेरिकन उसको बाहिरी आवरणको मात्रै सिक्को गर्नु, नक्कल गर्नु मात्रै महत्त्वपूर्ण मान्यौँ। र यो बिचमा यो विगत 50, 60, 70 वर्ष यता हाम्रो यो मुक्तिगामी चेतनाको दुरुपयोग गर्न धेरै प्रकारका सोचहरू सक्रिय भए। त्यसमध्ये एउटा सोच के हो भने मान्छेमा अलिकति मुक्तिको आवाज जन्मिएको छ र मान्छे पुरानोसँग राजी छैन। आऊ यिनलाई चाहिँ केही लोभमा, केही लालचमा हामी नयाँ धर्म पक्राइदिउँ। यो अत्यन्तै गहिरो अन्तर्विरोध हो र यसको दूरगामी असर छ। असरहरू विभिन्न प्रकारका छन्। त्यो असरको विषयमा हामी आज खास चर्चा गर्दैनौँ। चर्चा हामी के विषयमा गर्छौँ भने यो जुन गलत प्रकारको लोभ छ, यो लोभबाट व्यक्तिलाई कसरी मुक्त बनाउने। अब यसमा मैले व्यक्तिहरूको समस्या कम देखेको छु। यो चाहिँ सनातन धर्मलाई जसले प्रतिनिधित्व गर्यो ती व्यक्तिको समस्या मैले बढी देखिरहेको छु। सनातन प्रणाली जुन छ यो संसारको सबैभन्दा विकसित प्रणाली हो। यसले पूर्ण मनुष्य जन्माउँछ। सनातन प्रणालीमा मात्रै पूर्ण ज्ञान छ। सनातन प्रणालीमा मात्रै आत्मज्ञान छ, ब्रह्मज्ञान छ। सनातन प्रणालीमा मात्रै जीवनको परम अवस्थाको सही चित्रण छ र त्यसका लागि साधना पद्धति पनि छ। सनातन प्रणालीमा व्यक्तिको जीवनका हरेक पक्षलाई अटाउने ज्ञान र विज्ञानहरूका प्रयोगहरू छन्। चाहे ती योगका रूपमा हुन्,
चाहे ती आयुर्वेदका रूपमा हुन्, चाहे ती साङ्ख्यका रूपमा हुन्, वेदान्तको रूपमा हुन्, भक्तिको रूपमा हुन्, ध्यानको रूपमा हुन्, ज्ञानको रूपमा हुन्, यी विभिन्न प्रकारका जुन विकसित रूपहरू छन्, त्यो विकसित रूप चाहिँ मात्र सनातन प्रणालीमा उपलब्ध छ आजसम्म। यस्तो गहिरो ज्ञान, यस्तो गहिरो निधि आजसम्म अरू कहीँ, अरू कुनै समाजमा, अरू कुनै सम्प्रदायमा र अरू कुनै प्रणालीमा उपलब्ध नै छैन। तर यसको अर्को समस्या भयो, यसलाई बुझ्ने र यसलाई सही प्रकारले बुझाउने, सही प्रकारले प्रयोग गर्ने मान्छेको कमी भयो। हामी अत्यन्तै पुरातनवादी भयौँ। ज्ञानले हामीलाई जहिलेसुकै नयाँ बनाउँछ। सनातन के हो? सनातन प्रणाली व्यक्तिभित्रको आत्माको खोजी हो, साक्षीको खोजी हो। व्यक्तिभित्रको त्यो परम गहिराई साक्षीको खोज सनातन प्रणाली। र साक्षीको खोज गर्ने, आत्माको खोज गर्ने व्यक्ति भएनन्, केवल संस्कृति मात्रै बोकेर हिँड्ने, परम्परा मात्रै बोकेर हिँड्ने व्यक्तिहरू भयो भने यो मुक्तिको आवाज उठेका व्यक्तिहरूलाई चित्त बुझ्दैन, चित्त बुझ्ने सम्भावना पनि छैन। एक त सनातन प्रणालीले झुठा आश्वासन दिँदैन, कुनै स्वर्ग नर्कको तात्कालिक आश्वासन दिँदैन। तिमी फलानो व्यक्तिको पछि लाग तत्काल मुक्त हुन्छौ भनेर भन्दैन। सनातन प्रणालीमा त हजारौँ गुरुहरू छन्, हजारौँ भगवानहरू छन्, हजारौँ शास्त्रहरू छन्। व्यक्तिले बडो सचेत तरिकाले अध्ययन गर्दै, अनुसन्धान गर्दै, प्रयोग गर्दै, ध्यान गर्दै आफ्नो लागि उपयुक्त प्रणाली रोज्नुपर्छ, रोज्न सिक्नुपर्छ, विधि रोज्नुपर्छ, गुरु रोज्नुपर्छ। त यो दुःख र यो झन्झट गर्नबाट पनि व्यक्ति मुक्त हुन चाहन्छ। र अर्कोतिर जसले सनातन ज्ञानलाई मैले बुझेको छु भनेर प्रतिनिधित्व गरिरहेका छन्, तिनीहरू अत्यन्तै कमजोर हुँदै गए, ज्ञान सतही हुँदै गयो। त्यसकारणले यो आजको भोलि समस्या समाधान हुने बाटो मैले देखिरहेको छैन। बस एउटै तरिका के छ भने नि, सनातन प्रणालीको जुन मूल प्रयोग हो, जे विषयलाई सनातन भनिन्छ, सनातन भनेको के हो? आत्मा हो। त्यो आत्माको सिधा प्रत्यक्ष प्रयोग गर्ने, आफ्नो आत्मालाई चिन्ने र अरूको आत्मालाई चिन्न मद्दत गर्ने व्यक्तिहरूको जमात जबसम्म प्रभावकारी ठुलो बन्दैन, तबसम्म यो पलायन रहिरहन्छ। तबसम्म गलत सोच भएका व्यक्तिहरू हाबी भइरहन्छ। हामीले कानुन बनाउला, हामीले नियम बनाउला, तर व्यक्तिभित्रको लोभलाई के गर्ने, व्यक्तिभित्रको व्यथितिलाई के गर्ने? त्यसकारणले कानुन र नियम आफ्नो ठाउँमा छन्, तर हामीले अध्यात्मको गहिरोभन्दा गहिरो प्रयोग, मेरो बाटो योग हो भन्ने लाग्छ भने योगको गहिरो प्रयोग गरेर कैवल्य अवस्था त प्राप्त गर्नु पर्यो। म जीवनभर योगी भन्छु, 40 वर्ष भइसक्यो मैले योगाभ्यास गर्न थालेको। कैवल्य के हो? समाधिबाट आउने स्थितप्रज्ञता के हो? ऋतम्बरा प्रज्ञा के हो? त्यो मेरो जीवनमा घटित भएको छैन। अनि म कसरी आफ्नो जीवनमा योग जन्मिएको भन्न सक्छु र अरूलाई देखाउन सक्छु, अरूलाई म बाटो देखाउन सक्छु, अरूले मबाट के सिक्ने, कसरी सिक्ने? यदि म भक्ति मार्गी हुँ भने त्यो अन्तिम शरणागति, त्यो आत्यन्तिक शरणागति जन्मिएर मेरो जीवन पूर्ण रूपमा विकसित भएको त हुनु पर्यो। यदि मेरो जीवन भक्ति मार्गबाट विकसित भएको छैन भने मैले न भक्ति मार्ग आफू बुझ्छु, न अरूलाई बुझाउन सक्छु। यदि म अद्वैत वेदान्तको बाटोबाट हिँडेको छु, त्यो ब्रह्मको त्यो गहिरो अनुभव, साक्षीको गहिरो अनुभव, त्यो निर्विकल्पताको गहिरो अनुभव, अद्वैतको गहिरो अनुभव मेरो जीवनमा आएको छैन भने मैले के सिकाउँछु? यो सबै कर्मकाण्डमा सीमित हुन्छ। हामी नाम जेसुकै भनौँ, योग पनि कर्मकाण्ड बन्यो,
कर्मकाण्ड त कर्मकाण्ड नै थियो, भक्ति पनि कर्मकाण्ड बन्यो, अद्वैत वेदान्त पनि कर्मकाण्ड बन्यो। जताततै कर्मकाण्ड भइसकेपछि मुक्तिगामी व्यक्तिहरूको चित्त चाहिँ कसरी बुझ्छ त? त्यसकारणले अब विकसित अध्यात्मलाई हामीले खोजी गर्नुपर्छ। आध्यात्मिक चेतनाको उन्नयन बिना, आध्यात्मिक चेतनाको गहिराई बिना हामीले यी मान्छेहरूलाई फर्काएर ल्याउन निकै गाह्रो हुन्छ। निरन्तर हामी सनातन प्रणालीको मर्ममा काम गरौँ, आफू काम गरौँ, अरूलाई काम गर्न प्रेरित गरौँ, बुझाउँ एकअर्कालाई, र त्यो अनुभव ममा आओस्। मेरो अनुभव देख्दा, मेरो बोली, मेरो व्यवहार, मेरो उठ, मेरो बस, मेरो जीवन शैली देख्दाखेरि ओहो यस्तो हुँदो रहेछ भन्ने सबैले बुझुन्। विद्यालयहरूमा, विश्वविद्यालयहरूमा पढाइ, लेखाइ, सिकाइ, अनुसन्धान पुरै नै जबसम्म सनातन प्रणालीमा आधारित बन्दैन तबसम्म ज्ञान निरन्तर कहीँ बाहिर जन्मिएको हामी पस्के गर्नेछौँ, तबसम्म यी विकृतिहरू रहिरहनेछन्। र मैले राजनीतिक चेतना वा सामाजिक चेतना तत्काल नजन्मिएको यी विकसित अध्यात्मका प्रणालीहरू विद्यालयमा, विश्वविद्यालयमा नआएको, यसको मुख्य दोष चाहिँ, यसको मुख्य अपराध चाहिँ मैले कुनै राजनीतिक प्रणालीमा देखिरहेको छैन। मैले त हरेक व्यक्तिभित्र देखिरहेको छु, मैले त मभित्र देखिरहेको छु। मैले आजसम्म के गरेँ त? हामी प्रत्येकले सोध्ने बेला आयो, मैले के गरेँ त आजसम्म? कि मेरो लागि कोरा सिद्धान्त, कोरा कर्मकाण्ड, एकअर्कालाई सुन्ने सुनाउने मात्रै, कथा भन्ने बनाउने, जय जयकार गर्ने मात्रै विधि रह्यो कि जीवन रूपान्तरणको विधि रह्यो सनातन प्रणाली? त जीवन रूपान्तरणको विधि भएन भने त यसले कसैको पनि हित गर्दैन। त्यसकारणले विकसित हुनु र अरूलाई विकासको बाटो देखाउनु बाहेक हामीसँग अरू कुनै विकल्प छैन। जति सके छिटो अध्यात्मको गहिराईमा, सनातन प्रणालीको गहिराईमा गएर आफूले बोध गरेर अनि बल्ल हामीले एउटा नयाँ आभामण्डलको सिर्जना गर्न सक्छौँ। त्यस्ता व्यक्तिहरूको खाँचो छ। त्यो तपाईँ बन्ने कि नबन्ने, यति मात्रै प्रश्न हो।